नमस्कार, आज म तपाईँहरूलाई फेरिमोन ट्र्याप अर्थात् फल कुहुने औँसाको ट्र्याप कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामी फेरिमोनको प्याकेटलाई कैँचीको सहायताले काट्छौँ र त्यो फेरिमोनलाई प्लास्टिकको डब्बामा राखेर फल कुहुने औँसाहरूलाई आकर्षित गर्छौँ। प्रायःजसो फेरिमोनहरूमा धागो झुन्डाउनको लागि प्वाल पारिएको हुन्छ र यसमा चाहिँ प्वाल पारिएको छैन, त्यसकारण हामीले प्रयोग गर्दाखेरि जहिले पनि हातमा पन्जा लगाएर प्रयोग गर्नुपर्दछ। यसमा प्वाल नभएको कारणले गर्दा यसलाई धागोले बेरेर प्रयोग गर्ने सोचिरहेको छु। फेरिमोन सकभर नझरोस् भन्नका लागि अलि टाइट पारेर बाँध्नुपर्ने आवश्यक हुन्छ। तयार भएको फेरिमोनलाई अब डब्बामा हाल्ने प्रयास गरिरहेको छु। यो घरमै रहेको डब्बालाई मैले प्रयोग गर्न लागिरहेको छु र विशेष गरी एग्रोभेटहरूमा गएर पासोकै लागि भन्ने डब्बा पनि प्राप्त गर्न सकिन्छ। पासो तयार गर्दा किरा पस्ने दुईवटा प्वालहरू अर्थात् दुईभन्दा बढी प्वालहरू पार्न सकिन्छ। त्यसै गरी माथिपट्टि एउटा सानो प्वाल पार्नुपर्छ जसमा हामीले झुन्याउने धागोलाई राख्नेछौँ। यसरी तयार भइसकेपछि हामी बट्टाको बिर्को लगाउँछौँ र यसलाई लगेर आफ्नो जुन ठाउँमा लगाउनु पर्ने हो त्यस ठाउँमा लगेर झुन्याइदिन्छौँ। यसरी यो महिने पासो तयार हुन्छ। मोहिनी पासो बनाउँदा विभिन्न केमिकलहरू प्रयोग गरिन्छ। ती केमिकलहरूमा मिथाइल युजेनोल, मालाथियन जस्ता केमिकलहरू पर्दछन्। मिथाइल युजेनोलको गन्धले भाले किराहरू फेरिमोनतर्फ आकर्षित हुन्छन् र डब्बाभित्र छिर्छन्, जसले गर्दा बाहिर भएका पोथी झिँगाहरू अन्डा त पार्दछन् तर सबै अन्डाहरू बतासे हुने गर्दछन्। यसरी फल कुहाउने औँसाको जीवनचक्रलाई भङ्ग गरेर यसको नियन्त्रण गर्न सकिन्छ। यो प्रविधिबाट फल कुहाउने औँसाबाट हुने क्षतिलाई 70-80% हामीले नियन्त्रण गर्न सक्दछौँ। एक रोपनी जग्गामा 5 फल कुहाउने औँसा ट्र्याप अर्थात् पासो राख्न सकिन्छ। भोलिपल्ट हामीले बनाएको पासोमा झिङ्गाहरू फसेको देख्न सकिन्छ।